ललितपुर महानगरपालिका स्थानीय राजस्व परामर्श समितिद्वारा वडा नम्बर 6 आयोजित कर शिक्षा कार्यक्रम सम्पन्न गरिएको छ। कर शिक्षा कार्यक्रममा ललितपुर महानगरपालिका ललितपुर चेम्बर अफ कमर्सका रत्न शाक्य राजस्व प्रशासन महाशाखाका प्रमुख प्रेम बहादुर थापा ललितपुर महानगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष रुविन्द्र शाक्य वडा सदस्य लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। कर शिक्षा कार्यक्रममा कर तिर्दा के कागज पत्र चाहिन्छ, अनलाइन मार्फत कर कसरी बुझाउने, उद्यमी व्यवसायलाई कर शिक्षा, करको दायरा, नीति, छुटको व्यवस्था, व्यवसाय कर लगायतका विषयमा जानकारी गराएको थियो। करदातालाई कर तिर्ने चाहना हुँदाहुँदै पनि कतिपय झन्झटले गर्दा समयमै नतिरेकोले जरिवाना लागेको, करदाता शिक्षा तथा सूचनाको कमीको कारणले गर्दा अप्ठ्यारो परेको हुँदा यस ललितपुर महानगरपालिका महानगरपालिकाले 29 वडामा कर शिक्षा तालिम कार्यक्रम सञ्चालन गरेको हो। व्यवसायहरूले निश्चित भूगोलमा व्यवसाय गर्दा सरकारलाई तोकिएको बमोजिमको कर तथा राजस्व बुझाउनु पर्ने कर्तव्य भएको छ। करदाता शिक्षा तथा सूचना कमीको कारणले गर्दा अप्ठ्यारो परेको हुँदा यस ललितपुर महानगरपालिका वडा नम्बर 6 कर शिक्षा तालिम सञ्चालन गरेको हो। व्यवसायहरूले निश्चित भूगोलमा व्यवसाय गर्दा सरकारलाई तोके बमोजिङको कर तथा राजस्व बुझाउनु पर्ने कर्तव्य भएको छ। राष्ट्रको विकासको लागि करको विशेष योगदान रहेको हुन्छ। हुन त आज यो कर शिक्षा भन्न साथै अघि हाम्रो कार्य राजस्व परामर्श समितिका सदस्यज्यूले भन्नुभयो, करले चाहिँ हामीलाई कहिले पनि छोड्दैन। यो कर शिक्षा अति आवश्यक हो। कर शिक्षा हामीले लिनुपर्ने, यो हामीले किन कर तिर्ने र बारेमा हामीले जानकारी लिइराख्नुपर्ने हुन्छ। कर शिक्षा बारेमा हामीले चाहिँ के भन्दा बेला बेलामा कर शिक्षाहरू परिवर्तन हुँदै गइरहेको हुन्छ। हरेक वर्षमा हाम्रो राजस्व परामर्श समितिले चाहिँ नयाँ नयाँ कर नीतिहरू ल्याइरहेको हुन्छ। यो नीतिको बारेमा हामीले जानकारी लिइराख्नुपर्ने, बुझिराख्नुपर्ने आवश्यकता हुन्छ। इनकेस हामीले बुझेन भने भोलिका दिनहरूमा हामीले कर हामीले 100 रुपियाँ तिर्ने पुग्ने ठाउँमा हामीले चाहिँ अब 200, 400, 600 रुपियाँ हामीले कर तिर्नुपर्ने बाध्यता हुन्छ। किन भन्दा त्यही कारणले गर्दाखेरि हामीले करको बारेमा, शिक्षाको बारेमा हामीले सधैँ लिइराख्नुपर्ने आवश्यकता हुन्छ। यस्तै क्रममा लैपुर उद्योग वाणिज्यलाई बेला बेलामा यो कर शिक्षाहरू हाम्रो राजस्व परामर्श समितिसँग हामीले जोइन्ट रूपमा हामीले विभिन्न कार्यक्रम यो करको बारेमा विभिन्न कार्यक्रम हामीले गर्दै आएका थियौँ हिजो। किन भन्दा राजस्व परामर्श समितिमा हामी लैपुर उद्योग वाणिज्यमा पनि छौँ त्यसमा। त्यसले गर्दा हाम्रो लैपुर उद्योग वाणिज्यले हरेक हर हमेसा हाम्रो उद्योगी व्यापारी र हर मतलब व्यवसायहरूलाई हामीले कसरी हुन्छ मतलब कर रहरले तिर्ने हिसाबमा बाटो बनाउनु पर्छ भन्ने बारेमा हामीले हर पटक हामीले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिइरहेका छौँ। विगतमा धेरै बैठकहरू हामीले यो बारेमा सुझाव दिइरहेका छौँ। जस्तै हामीले चाहिँ अब यो बाल करको बारेमा पनि हामीले चाहिँ बाल कर 10% ठाउँमा हामीले अझ घटाउनुपर्छ, 8% घटाउनुपर्छ। अब हामीले हिजोको दिनहरूमा चाहिँ अब हाम्रो व्यवसायहरूले चाहिँ कर बारे थाहा नपाउँदा नपाउँदा के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा चाहिँ निकायमा हामीले तर्क गरिरहेको हुन्छ तर निरन्तर रूपमा त्यसलाई चाहिँ हामीले चाहिँ व्यवसायलाई चाहिँ अगाडि नलगिकन चाहिँ मतलब चाहिँ कर नतिरिकन हामीलाई नन फाइलको रूपमा हामीले बसिरहेको हाम्रो धेरै व्यवसायहरू थाहा व्यवसायहरू बसिरहेको छ। आज उद्योग वाणिज्यको हातमा हाम्रो चाहिँ धेरै त्यस्तो चाहिँ व्यवसायहरूको चाहिँ मतलब लिसी हामीसँग छ। जस्तै त्यो मिसम्याचको रूपमा पनि हामीले व्यवसाय गरिरहेको हुन्छ, कतिले हाम्रो मिसम्याचको बारे पनि थाहा नपाइरहेको हुन्छ। यो बारेमा सम्पूर्ण बारेमा जानकारी एकदम लिएर राख्नु आवश्यकता हुन्छ। इनकेस आज हामीले लिएन भने चाहिँ भोलिको दिनमा धेरै थुप्रै हामीले कर तिर्नुपर्ने हुन्छ। जस्तै मिसम्याचको बारेमा पनि अस्ति हामीले एउटा कार्यक्रम गरेका थियौँ, अन्तर्राष्ट्रिय कार्यालयको 1 र 2 चाहिँ चिपहरू राखेर एउटा मिसम्याचको बारेमा कार्यक्रम गऱ्यौँ। किन एउटा मिसम्याच के हो र मिसम्याच किन पर्छ र यसलाई के कसरी समाधान गर्ने विषयमा पनि हामीले गरेका छौँ। किन अहिले यो चैत महिनाभित्र तपाईँ यो 6 वडाभित्र सम्पूर्ण उद्योगी व्यवसायहरू पनि तपाईँ हुनुहुन्छ भने अब मिसम्याचमा परेको कोही छ भने यो चैत महिनाभित्र तपाईँहरूले चाहिँ यो मिसम्याचको एउटा सल्भ गर्ने तरिका, किनभने अहिले उद्योग मतलब उसको राजस्वले चाहिँ एउटा छुटको स्किम दिइरहेको छ। अहिले छुटको स्किममा चाहिँ प्रयोग गर्नुभयो भने 1.5 तपाईँलाई कुनै पनि मिसम्याचमा पर्दाखेरि 1 लाख पऱ्यो भने तपाईँ 1500 रुपियाँ तिरे पुग्ने हिसाबमा चाहिँ अहिले चाहिँ यो स्किम आइरहेको छ। त्यस्तो चाहिँ स्किमहरू बारेमा पनि तपाईँले चाहिँ यो प्रयोग गर्नुहोला भन्ने कुरो पनि उहाँ लाग्छ। र उद्योग मानिसले हरेक समयमा हरेक टाइममा चाहिँ उद्योग व्यवसायको हितको लागि चाहिँ अब थुप्रै अब हाम्रो राजस्व परामर्शसँग काम गर्दै आएका थियौँ। र विगतमा चाहिँ अब हामीले राज्यसँग पनि यो करको बारेमा चाहिँ अथवा चाहिँ विभिन्न चाहिँ यो ब्याङ्क रेटको विषयमा पनि अझ अस्ति धेरै ब्याङ्क रेट बढाएको कारणले गर्दा हाम्रो उद्योगी व्यापारीहरू चाहिँ
एकदम धाराशी धेरै समस्या भएको कारणले गर्दाखेरि यो समस्या समाधानको लागि हामीले उद्योगिक व्यापारको हितको लागि राज्यले चाहिँ मतलब चाहिँ ब्याज दर पनि घटाउनुपर्छ भन्ने विषयमा तिन चार दिन हामीले लगातार कन्टिन्यू चाहिँ उद्योग व्यापार चाहिँ उद्योग वाणिज्यको मतलब चाहिँ प्रतिनिधि गर्दै धर्ना कार्यक्रममा हामी गइरहेका छौँ। यो तपाईँ हाम्रो हितको लागि हामी गरिरहेका छौँ होइन, उद्योग वाणिज्य गरिरहेका छौँ। त्यही कारण आजको दिनमा तपाईँले यो कर शिक्षा तपाईँ यही कर तिरेपछि यो छवटाभित्र कर तिरिसके पछाडि छवटाका हाम्रो वडा अर्सीले चाहिँ उहाँले खल्तीमा लगाएर चाहिँ राख्ने त होइन, यही छवटाभित्रमै विकास निर्माणको कामको लागि चाहिँ उहाँलाई थुप्रै चाहिँ मतलब खर्च गर्नको लागि चाहिँ उहाँलाई मद्दत पुग्ने हिसाबमा तपाईँ आफ्नो चाहिँ मतलब विकास गर्न चाहेको आफ्नो वडा विकास गर्न चाहेको वडा अर्सीले मात्र होइन हामी सबैले त्यत्तिकै सहभागिता त्यत्तिकै मतलब चाहिँ सक्रिय रूपमा चाहिँ सहभागिता जनाउँदै यो वडालाई चाहिँ नम्रको रूपमा वडा बनाउनुको लागि तपाईँहरूले सबैले चाहिँ आजको कर शिक्षा लिँदै भोलिका दिनहरूमा व्यवहारमा प्रयोग गर्दै जानुहुन्छ भन्ने आशा छ, विश्वास छ। धन्यवाद। यो वडा नम्बर 6 आयोजना गर्नु भइरहेको छ, यसको प्रमुख अतिथि हाम्रा वडाका वडा अध्यक्षज्यू रूपेन्द्र राज साक्यज्यू, त्यस्तै हाम्रो राजस्व परामर्श समितिका सदस्यहरू, साथसाथै हाम्रा पूर्व निवर्तमान अध्यक्षज्यू हिटलर साक्यज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरूलाई जो जलमा नमस्कार र शुभ बिहानी। भनिन्छ नि मान्छे दुई चिजबाट भाग्न सक्दैन, एउटा आफ्नो मृत्युबाट र अर्को चाहिँ करबाट। यो कर भनेको हामीले कुनै पनि अवस्थामा हामीले तिर्नुपर्छ, हामीले तिरेन भने पनि हाम्रो छोरा नातिको पालोसम्म पनि त्यो भनेको हाम्रो लायबिलिटी नै बन्छ। हामी अब कस्तो छौँ भने कर तिर्ने भने कि हामीले डाइरेक्ट र इन्डाइरेक्ट कर त तिरि नै रह हुन्छौँ होइन। इन्डाइरेक्ट कर भन्नाले अब तपाईँले एउटा पेन मात्रै किन्नुभयो भने पनि त्यसमा ट्याक्स हुन्छ, त्यो ट्याक्सहरू त्यो इन्डाइरेक्ट चाहिँ तपाईँले त्यति मतलब गरिरहनु भएको हुँदैन, तर जुन डाइरेक्ट तिर्नुपर्ने तपाईँहरूको ट्याक्स हुन्छ नि त्यसमा चाहिँ तपाईँहरूलाई अलिक गाह्रो। हामी सर्वसाधारण हामी नेपालीहरूको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ अलिक गाह्रो मान्छौँ होइन। अब यो चाहिँ किन यस्तो भइरहेछ त, यो कर तिरेर करबाट हामीले पाउने फाइदा बेफाइदाहरू के छन् त, कर किन तिर्नुपर्छ त भनेर जुन ललितपुर महानगरपालिकाले जुन स्थानीय राजस्व परामर्श समितिले जुन आज यो कार्यक्रम गर्न गइरहेको छ, यो कार्यक्रमबाट तपाईँहरूले धेरैभन्दा धेरै कुरा सिक्नुहुनेछ भनेर मैले आशा लिएको छु। किनभने हामीले जुन कर तिरेर आउँछ हामी कुरा गर्छौँ अमेरिका त्यस्तो डेभलप भयो, युरोप त्यस्तो डेभलप भयो, तर तिनीहरूको डेभलपमेन्टको मूल आधार चाहिँ के हो त, त्यही ट्याक्स जनताबाट ट्याक्स लिन्छ र त्यही ट्याक्स नै जनतालाई रिटर्न गर्छ होइन। हामी चाहिँ ट्याक्स तिर्नलाई अलिकति हिचकिचाहट भइरहेको हुन्छ, यही हिचकिचाहट हटाउनको लागि कर शिक्षा आवश्यक छ भन्ने बुझेर नै हामीले यो जुन राजस्व परामर्श समितिले यो प्रत्येक वडामा हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। आशा छ तपाईँहरूले यो कार्यक्रमबाट बढीभन्दा बढी कर किन तिर्नुपर्छ, कर तिर्दा र नतिर्दा हुने फाइदा र बेफाइदाहरू बुझ्नुहुनेछ र आज दिनभरि तपाईँहरूले यो कार्यक्रममा बसेर धेरैभन्दा धेरै ज्ञान लिनुहुनेछ भनेर आशा लिएर म तपाईँहरू सबैलाई यहाँ खुसी लाग्छ कि तपाईँहरूको सामु हुन त म पनि यतै छेउमै बस्छु, तर वडा नम्बर 6 आज माथि आउन पाएँ, राम्रो बनाइलो गरेर राम्रोसरी बनाउनु भएको रहेछ, अझ राम्रोसरी बनाउन सकौँ। र मुख्य कुरा आजको कार्यक्रम भन्नाले कर शिक्षा कार्यक्रम, कर शिक्षा भन्नाले हामी कतिपय हामीले स्कुल पढ्न सके भ्याएर कलेज पढ्न भ्याएर वा पढै नपढेका हामी यहाँमा सम्पूर्ण छन्, तर शिक्षा भन्नाले एउटा यस्तो कन्टिन्युस एउटा इफोर्ट हो जुन बेला जति सक मतलब जाने पनि पुग्दैन। यो शिक्षा भनेको हामी नम्बर वन जेल चाहिरहन्छ, एउटा एजुकेसन सेक्टरमा भयो वा हेल्थ सेक्टरमा अथवा करको सेक्टरमा कुनै पनि सेक्टरमा हामीलाई चाहिँ शिक्षा चाहिन्छ। र शिक्षा अहिलेको यो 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 जुन चाहिँ अब हामीहरूको घर दलीसम्म आन्तरिक राष्ट्र कार्यालयको मतलब चाहिँ ललितपुरको राष्ट्र महासागरको प्रमुखहरू या व्यक्तिहरू आउनु भएर ललितपुर महानगरपालिकाले हामीले ललितपुर क्षेत्रमा बसेर कर मतलब चाहिँ व्यवसाय गर्दाखेरि कस्तो खालको कर तिर्नुपर्छ र व्यवसाय नगरेर वा घर बालमा दिए हुन्छन् वा घर बालमा मतलब कसैले गरिरहेका हुन्छन् अथवा चाहिँ मतलब चाहिँ त्यस्तै त्यो अनुसार कसैले आफ्नो घर सम्पत्ति आफ्नो सम्पत्ति जोडिया हुन्छन् त्यसको कर तिर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू उहाँहरूले मेरो विचारमा प्रेमजीले चाहिँ एकदमै ठाडो तपाईँलाई बताउनुहुनेछ।
र यो समय एउटा यस्तो परिस्थिति हो कि पहिले हामीले अब यो चाहिँ मेरो विचारमा नगरपालिका महानगरपालिका यो गरेको यो त नौलो काम हो र किनभने राष्ट्र प्रधान समितिमा म पनि पछि हाम्रो कमर्सको अधिक मतलब अध्यक्ष भइसकेले समितिमा सदस्य छौँ हामीले बराबर पटक पटक भन्ने गर्थ्यौँ कि कमसेकम यो कुराहरू अभिमुखीकरण अथवा तालिम अथवा अन्तर्क्रियाका कार्यक्रमहरू विभिन्न वडामा गर्नु पर्यो र विभिन्न वडामा स्थानीय व्यक्तिहरूलाई मात्र होइन त्यहाँका वडाका यो जुन चाहिँ कार्यालयका सचिव भयो वडाका कार्य कर्मचारी उनीहरूलाई पनि भन्नुपऱ्यो किनभने हामी तिर्न जाँदाखेरि यो नगरपालिका एउटा भन्छन् त्यहाँ त्यो कर्मचारी अर्कै लिइरहेको हुन्छ त्यो उहाँहरूलाई पनि कतिको पढे चाहिँ जानकारी भएको छैन त्यसैले हामीले पटक पटक मिटिङमा के भने यस्तो खालको एउटा तालिम अथवा अन्तर्क्रिया अभिमुखीकरण सुरु गर्नु पर्यो भन्ने कुरा आधारमा उहाँले सुरु गर्नुभयो मलाई लाग्छ यो पाँचौँ यो ठाउँ हो जब सबभन्दा पहिले दुईमा भयो पाँचमा चारमा अनि अस्ति मात्र हिजो मात्र आठमा अब आज एवं मेरो विचारमा यो ललितपुर नगर क्षेत्रको सबैवटामा जाइन्छन् र यो एउटा धेरै राम्रो कुरा हो र हामीहरूलाई चाहिँ थाहा हुनुपर्ने कुरा के छ भने नगरपालिकामा हामीले तिर्नुपर्ने कुराहरू के छन् खास तिर्नुपर्छ कि पर्दैन र तिर्नु पऱ्यो कति तिर्नुपर्छ र यसको ट्र्याक कसरी छ कुन तरिकाबाट हामीले तिर्नुपर्ने सहज कसरी हुनसक्छ र कहिले कहिले कोही कोही हामीले तिर्न जाँदाखेरि ल पैसा तिर्नुपर्छ सँगैको छिमेकीले पैसा तिरे होला हामीले तिरे हुँदैन र तिर्न जाने भन्दाखेरि अनावश्यक केही हामीले समस्या आइरहेको छ कि कोही झमेला छन् कि र त्यस्तो कुराहरू पनि मेरो विचारमा यो अन्तर्क्रियाको बेलामा तपाईँहरूले आफ्नो मनमा खुलेर भन्नुहोला जसबाट के छ भने हाम्रो वडा अध्यक्षबाट अथवा यहाँ राष्ट्र यो स्थानीय राष्ट्रबाट पनि एउटा यी कुराहरू केही त्रुटि भएको छ भने त्यो पनि सच्याइन्छन् र जसबाट हामीले काम गर्न सजिलो हुन्छ र मेन कुरा भन्दाखेरि हामीले पैसा तिर्नुपर्छ र मेन कुरा त यो यहाँ जुन फर्ममा भएको सबै नगरपालिकाका मतलब चाहिँ हाम्रा व्यक्तिहरू नै हुनुहुन्छन् त्यसमा हाम्रो व्यवसायबाट भनेको उद्योग मान्छेबाट आएको र म मात्रै छु त्यसैले हामी जहिले पनि एउटा त्यो कमिटीमा जाँदा कि हामी उद्योग व्यवसायको हितकै मात्रै कुरा गर्छौँ हितको भन्नाले नहुने कुरा भन्दैनौँ कमसेकम उद्योग व्यवसायलाई हितको भनेको अनावश्यक रूपमा भाडाबेडी नगर्नुहोस् र अनावश्यकमा बढी पैसा नलगाउनुहोस् र कमसेकम शुल्क सुविधा गर्नुपर्छ र धेरै कुराहरू हामीले कर भनेको करले होइन रहरले तिराउनुपर्छ र एउटा वातावरण तयार हुनुपर्छ र नगरपालिकाले यो कर लिएपछि त्यो अनुसारको नगरपालिकाका यो कर्मी यहाँ चाहिँ मान्छेहरूलाई हरेक कुराहरूको सुसूचित गर्नुपर्छ त्यो अनुसार चाहिँ फेरि सुविधाहरू जस्तै फोहोर मैलादेखि लिएर नगरपालिकाबाट वडा आरसीबाट र वडा कार्यालयबाट कस्तो खालको सुविधा दिइरहेछन् त्यो कुरा पनि यसबाट एउटा साइक्लिङ जस्तो घुमेर आउँछन् त्यसैले मुख्य कुरा तपाईँहरूले यो अहिलेको समय जुन चाहिँ आज दिनभरिको समय मेरो विचारमा तपाईँले जान्ने र बुझ्ने कुरा हो र यो जान्ने बुझ्नै पर्ने कुरा हो किनभने हामीले आफ्नै ठाउँमा कतिपय आफ्नो काममा व्यस्त होलान् होला भए तापनि यो राज्य प्रशासनले जुन चाहिँ यो नगरपालिकाले यो विभिन्न मतलब समय अवस्थामा एउटा नियमहरू वा नीति नियमहरू अथवा चाहिँ जुन पैसा तिर्नुपर्ने ट्यारिफहरू अथवा दर रेटहरू चेन्ज गरिरहेको छ त्यो अहिले उहाँहरूले भन्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँले भोलिका दिनमा तपाईँलाई पैसा तिर्ने कुराहरू जति घर सम्पत्तिका कुराहरू अथवा व्यवसाय करका कुराहरू र कुनै पनि या जुन नगरपालिकाबाट लिने करहरूको बारेमा उहाँले स्पष्ट भन्नुहुनेछ र तपाईँहरूले पनि राम्रोसित भन्नुभएर यो जुन कार्यक्रमलाई एउटा मतलब जुन हामीले वडा वडामा आएर गरिरहेका छौँ यसलाई एउटा तपाईँले ठोस रूपमा तपाईँहरूले एउटा अङ्गीकार गर्नुभयो र अन्तर्क्रियाको कुरा आधारबाट तपाईँले मतलब मनैदेखि बुझ्नुभयो भने मात्रै यो कार्यक्रम सफल हुन्छ नभए कार्यक्रमलाई कार्यक्रम मात्र हुन्छ त्यसैले म तपाईँहरूलाई सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु यो अन्तर्क्रियामा त तपाईँले धेरै लाभान्वित हुनुहोस् र नबुझेको कुरा भन्नुहोस् र एक कुरामा तपाईँले गर्नुभएकोमा निश्चय पनि वडालाई पनि विकास हुन्छ हामी आफै पनि विकास हुन्छ र नगरपालिका इट्स समग्र रूपमा विकास हुन्छ भन्ने मेरो विश्वास यति नै आउँछौँ धन्यवाद सरले भन्नुभएको चाहिँ तपाईँले चाहिँ बेन्डमा के अरे लोन लिनुपर्ने अवस्था चाहिन सक्छ तपाईँले चाहिँ फितो राख्ने बेलामा माग्न सक्छ अलिक किनबेच गर्ने क्रममा चाहिँ किनबेच पनि हुनसक्छ नि त किनबेच गर्ने क्रममा चाहिँ यसको निर्माण सम्पन्न छैन भनेर चाहिँ तपाईँ उसले माग गर्न पनि सक्छ नि त तर हामीले चाहिँ कर परियोजनको लागि चाहिँ अनिवार्य बनाएको छैन मात्रै भनेको कि मेरो तपाईँहरूले चाहिँ कर परियोजनको लागि चाहिँ हामी अनिवार्य बनाएको जस्तै अब हामी सपोज भनौँ न हामीले चाहिँ अब वार्षिकको सबै चाहिँ कर पनि तिरिरहेको छ हामीसँग निर्माण सम्पन्न छैन होइन अब जुन अब सरकारको मापदण्ड अनुसार हाम्रो घर छ खालि स्ट्रक्चर मात्रै छैन कि तल्लाहरू तपाईँको भनौँ न हाइटहरू चाहिँ सबै सरकारको मापदण्ड अनुसारै छ स्ट्रक्चर मात्र अब जस्तै तपाईँको ढोका राख्नुपर्ने ठाउँमा एकदेखि
उन्तिसैवटामा माग भएको हुनाले महानगरपालिकाले चाहिँ अहिले नक्सा अभिलेखन ऐन भनेर चाहिँ जारी गरेर अनि त्यो विषयमा चाहिँ जस्तो अहिले तिन तला नक्सा पास छ, चार तला बनाएको छ, तपाईँको संरचनाको चाहिँ अदल बदल छ, के अरे पहिला नक्सा पास अनुसार छैन भने त्यसलाई चाहिँ नियमित भन्छ क्या अथवा चाहिँ कानुनी रूपमा चाहिँ मान्यता प्राप्त गर्नको लागि नै तपाईँको चाहिँ नक्सा अभिलेखन ल्याउने भन्नु त्यो एक किसिमको ऐन हो त्यो महानगरपालिकाले।